चर्चित गायिका विष्णु माझी कहाँ छिन्, उनी किन गुमगाम भइरहेकी छिन्, उनी मिडियामा किन आउन चाहिरहेकी छैनन्, उनी कहिले जन्मिएकी थिइन्, कहाँ जन्मिएकी थिइन्, उनको यात्रा कसरी सुरु भएको थियो, उनी सङ्गीतमा कसरी आइन्, यसको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियोको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। उनी अहिले 37 वर्षकी भइसकेकी छिन्। उनको जन्म स्याङ्जामा भएको हो। उनी जेठी छोरीका रूपमा जन्मिएकी थिए। उनको परिवारले पशुपालन र खेतीपाती गर्ने गर्दथे। उनको परिवार निकै गरिब थियो। खाना लाउन पनि निकै धौधौ हुने गर्दथ्यो। गरेको खेतीपातीले एक वर्ष पूरा गर्न पनि गाह्रो हुन्थ्यो। खाना धौधौ हुने गर्दथ्यो। आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा कक्षा 5 भन्दा बढी विष्णु माझी पढ्न पाइनन्। त्यसपछि उनी काम गर्दा लोकदोहोरी गुनगुनाइरहन्थिन्। उनलाई लोकदोहोरीमा निकै इन्ट्रेस्ट रहेको थियो। घर गाउँतिर लोकदोहोरी प्रतियोगिता गराउँदा उनी प्रथम हुने गर्थिन्। उनले 13 वर्षकी उमेरमा लोकदोहोरीमा आउने अवसर पाइन्। पाल्पाका नारायण लेकालीले उनलाई लोकदोहोरीमा अगाडि बढ्न सहयोग गरेका थिए। उनको घरमा आमा बुवालाई भनेर लोकदोहोरी गाउँछिन्, मसँगै जान्छिन् भनेर उनले सँगसँगै लिएर विष्णु माझीलाई हिँड्ने गर्दथे र यी दुईले लोकदोहोरी पनि सँगै गाउने गर्दथे र आफ्ना जोडीका रूपमा लोकदोहोरीमा विष्णु माझीसँग नारायण लेकाली गीत गाउने गर्दथे। नारायण लेकालीका साथी सुन्दरमणि लोकदोहोरीमा अगाडि बढ्न खोजिरहेका थिए। उनको लोकदोहोरीको यात्रा खासै सफल भइरहेको थिएन। त्यो समय विष्णु माझीको स्वरको चर्चा जताततै भइरहेको थियो। विष्णु माझी निकै राम्रो गीत गाउँछिन् भन्ने कुरा सुन्दरमणिले सुनेका थिए। विष्णु माझीसँग लोकदोहोरी गाउने इच्छा सुन्दरमणिले गरे। आफू पनि त्यस्तै चर्चित भइहाल्छु कि भन्ने एउटा भान सुन्दरमणिलाई भएको थियो। त्यसपछि नारायण लेकालीले सुन्दरमणि र विष्णु माझीलाई सँगै गीत गाउने अवसर जुटाइदिए र सुन्दरमणि र विष्णु माझी सँगै एकसाथ लोकदोहोरी गाउन थाले र थुप्रै प्रतियोगिताहरू पनि जितेर पुरस्कार लिएर आउन थाले। विष्णु माझीको स्वरको चर्चा निकै भइरहेको थियो। उनलाई धेरै गीतहरूमा अफर आइरहेको थियो र गीत गाउने विष्णु माझीको स्वरको चर्चा निकै भइरहेको थियो उनलाई धेरै गीतहरूमा अफर आइरहेको थियो तर कुन गीत गाउने र कुन गीत नगाउने भन्ने कुरा सुन्दरमणिले निर्णय गर्ने गर्थे। यो कुरा विष्णु माझीको हातमा थिएन। पछिल्लो समय विष्णु माझी सुन्दरमणिको कारणले गर्दा नै मिडियामा आएकी छैनन् भन्ने कुरा, विष्णु माझी सार्वजनिक ठाउँमा हिँड्दा पनि पुरै अनुहार ढाकेर मास्क लगाएर हिँड्ने गर्छिन्, उनी स्टुडियोमा पनि मास्क लगाएरै गीत गाउने गर्छिन् भन्ने कुराको समाचारहरू पनि आइरहेको हुन्छ। उनले धेरै वर्षदेखि मिडियालाई अनुहार नै देखाएकी छैनन्। विष्णु माझीका केही निकटका साथीहरूले भने अनुसार विष्णु माझी 11 वर्षदेखि आफ्नो जन्म घरमा पनि गएकी छैनन्। उनी एकपटक काठमाडौँ आएपछि गएकी थिइन् र फर्किएकी थिइन्। उनले आफ्नो घरका बुवा आमालाई पनि फोन गर्दिनन्। उनलाई फोनबाट पनि बन्द गरिएको छ भन्ने समाचारहरू आइरहेका छन्। विष्णु माझी र सुन्दरमणिको एकसाथ काम गर्दै जाँदा प्रेम बस्यो र यी दुईले 9 वर्षसम्म प्रेम गरे र विवाह पनि गरे। यी दुईले विवाह नै गरे भनेर फोटो चाहिँ सार्वजनिक गरेका छैनन्, तर धेरैजनाले यी दुईको धुमधाम विवाह नै भएको हो भनेर पनि समाचारहरू बनेका थिए। विष्णु माझीको परिवारले अन्तर्जातीय विवाह गरेकोमा आफूहरू दुखी भएको बताएका थिए भने सुन्दरमणिका परिवारले आफ्नो अन्तर्जातीय विवाह भए पनि परिवारले स्वीकारेको कुरा बताएका थिए। अहिले विष्णु माझी गीत रेकर्ड गर्न जाँदा पुरै मुख ढाकेर जाने गर्छिन्। विष्णु माझीले थुप्रै चर्चित गीतहरू गाएकी छिन्। उनका चर्चित गीतहरू कसलाई सोध्ने होला, देख्न मन लागेको छैन र, सानो कहाँ छौ, फोन उठाउन सानो, जुनी जुनी रोजी रहनेछु, चरी जेलैमा आदि रहेका छन्। यति राम्रो पपुलारिटी पाइरहेकी विष्णु माझी एकाएक गुमगाम भइरहेकी छिन्। उनी आफ्नो गीतहरू त गाइरहेकी नै छिन्, तर उनी मिडियामा आफ्नो अनुहार समेत देखाउन चाहदिनन्। उनी सार्वजनिक ठाउँमा जाँदा पनि आफूलाई कसैले नचिनोस् भनेर मुख ढाकेर हिँड्ने गर्दछिन्। उनका वरपरका साथीहरूको भनाइ अनुसार उनकै पतिले माहौल बिगारिदिएको र उनलाई बन्धक बनाएको भन्नेको हल्लाहरू पनि चलिरहेका छन्।
तपाईँलाई विष्णु माझी कस्तो लाग्छ, विष्णु माझीको कुन गीतले तपाईँलाई निकै छोएको छ, हाम्रो कमेन्ट बक्समा कमेन्ट। चर्चित गायिका विष्णु माझी कहाँ छिन्, उनी किन गुमगाम भइरहेकी छिन्, उनी मिडियामा किन आउन चाहिरहेकी छैनन्, उनी कहिले जन्मिएकी थिइन्, कहाँ जन्मिएकी थिइन्, उनको यात्रा कसरी सुरु भएको थियो, उनी सङ्गीतमा कसरी आइन्, यसको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियोको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। उनी अहिले 37 वर्षकी भइसकेकी छिन्। उनको जन्म स्याङ्जामा भएको हो। उनी जेठी छोरीका रूपमा जन्मिएकी थिए। उनको परिवारले पशुपालन र खेतीपाती गर्ने गर्दथे। उनको परिवार निकै गरिब थियो। खाना लाउन पनि निकै धौधौ हुने गर्दथ्यो। गरेको खेतीपातीले एक वर्ष पूरा गर्न पनि गाह्रो हुन्थ्यो, खान धौधौ हुने गर्दथ्यो। आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा कक्षा 5 भन्दा बढी विष्णु माझी पढ्न पाइनन्। त्यसपछि उनी काम गर्दा लोकदोहोरी गुनगुनाइरहन्थिन्। उनलाई लोकदोहोरीमा निकै इन्ट्रेस्ट रहेको थियो। घर गाउँतिर लोकदोहोरी प्रतियोगिता गराउँदा उनी प्रथम हुने गर्थिन्। उनले 13 वर्षकी उमेरमा लोकदोहोरीमा आउने अवसर पाइन्। पाल्पाका नारायण लेकालीले उनलाई लोकदोहोरीमा अगाडि बढ्न सहयोग गरेका थिए। उनको घरमा आमा बुवालाई भनेर लोकदोहोरी गाउँछिन्, मसँगै जान्छिन् भनेर उनले सँगसँगै लिएर विष्णु माझीलाई हिँड्ने गर्दथे र यी दुईले लोकदोहोरी पनि सँगै गाउने गर्दथे र आफ्ना जोडीका रूपमा लोकदोहोरीमा विष्णु माझीसँग नारायण लेकाली गीत गाउने गर्दथे। नारायण लेकालीका साथी सुन्दरमणि लोकदोहोरीमा अगाडि बढ्न खोजिरहेका थिए। उनको लोकदोहोरीको यात्रा खासै सफल भइरहेको थिएन। त्यो समय विष्णु माझीको स्वरको चर्चा जताततै भइरहेको थियो। विष्णु माझी निकै राम्रो गीत गाउँछिन् भन्ने कुरा सुन्दरमणिले सुनेका थिए। विष्णु माझीसँग लोकदोहोरी गाउने इच्छा सुन्दरमणिले गरे। आफू पनि त्यस्तै चर्चित भइहाल्छु कि भन्ने एउटा भान सुन्दरमणिलाई भएको थियो। त्यसपछि नारायण लेकालीले सुन्दरमणि र विष्णु माझीलाई सँगै गीत गाउने अवसर जुटाइदिए र सुन्दरमणि र विष्णु माझी सँगै एकसाथ लोकदोहोरी गाउन थाले र थुप्रै प्रतियोगिताहरू पनि जितेर पुरस्कार लिएर आउन थाले। विष्णु माझीको स्वरको चर्चा निकै भइरहेको थियो। उनलाई धेरै गीतहरूमा अफर आइरहेको थियो र गीत गाउने विष्णु माझीको स्वरको चर्चा निकै भइरहेको थियो उनलाई धेरै गीतहरूमा अफर आइरहेको थियो तर कुन गीत गाउने र कुन गीत नगाउने भन्ने कुरा सुन्दरमणिले निर्णय गर्ने गर्थे। यो कुरा विष्णु माझीको हातमा थिएन। पछिल्लो समय विष्णु माझी सुन्दरमणिको कारणले गर्दा नै मिडियामा आएकी छैनन् भन्ने कुरा, विष्णु माझी सार्वजनिक ठाउँमा हिँड्दा पनि पुरै अनुहार ढाकेर मास्क लगाएर हिँड्ने गर्छिन्, उनी स्टुडियोमा पनि मास्क लगाएरै गीत गाउने गर्छिन् भन्ने कुराको समाचारहरू पनि आइरहेको हुन्छ। उनले धेरै वर्षदेखि मिडियालाई अनुहार नै देखाएकी छैनन्। विष्णु माझीका केही निकटका साथीहरूले भने अनुसार विष्णु माझी 11 वर्षदेखि आफ्नो जन्म घरमा पनि गएकी छैनन्। उनी एकपटक काठमाडौँ आएपछि गएकी थिइन् र फर्किएकी थिइन्। उनले आफ्नो घरका बुवा आमालाई पनि फोन गर्दिनन्। उनलाई फोनबाट पनि बन्द गरिएको छ भन्ने समाचारहरू आइरहेका छन्। विष्णु माझी र सुन्दरमणिको एकसाथ काम गर्दै जाँदा प्रेम बस्यो र यी दुईले 9 वर्षसम्म प्रेम गरे र विवाह पनि गरे। यी दुईले विवाह नै गरे भनेर फोटो चाहिँ सार्वजनिक गरेका छैनन्, तर धेरैजनाले यी दुईको धुमधाम विवाह नै भएको हो भनेर पनि समाचारहरू बनेका थिए। विष्णु माझीको परिवारले अन्तर्जातीय विवाह गरेकोमा आफूहरू दुखी भएको बताएका थिए भने सुन्दरमणिका परिवारले आफ्नो अन्तर्जातीय विवाह भए पनि परिवारले स्वीकारेको कुरा बताएका थिए। अहिले विष्णु माझी गीत रेकर्ड गर्न जाँदा पुरै मुख ढाकेर जाने गर्छिन्। विष्णु माझीले थुप्रै चर्चित गीतहरू गाएकी छिन्। उनका चर्चित गीतहरू कसलाई सोध्ने होला, देख्न मन लागेको छैन र, सानो कहाँ छौ, फोन उठाउन सानो, जुनी जुनी रोजी रहनेछु, चरी जेलैमा आदि रहेका छन्। यति राम्रो पपुलारिटी पाइरहेकी विष्णु माझी एकाएक गुमगाम भइरहेकी छिन्। उनी आफ्नो गीतहरू त गाइरहेकी नै छिन्, तर उनी मिडियामा आफ्नो अनुहार समेत देखाउन चाहदिनन्। उनी सार्वजनिक ठाउँमा जाँदा पनि आफूलाई कसैले नचिनोस् भनेर मुख ढाकेर हिँड्ने गर्दछिन्। उनका वरपरका साथीहरूको भनाइ अनुसार उनकै पतिले माहौल बिगारिदिएको र उनलाई बन्धक बनाएको भन्नेको हल्लाहरू पनि चलिरहेको
चलिरहेका छन्। तपाईँलाई विष्णु माझी कस्तो लाग्छ? विष्णु माझीको कुन गीतले तपाईँलाई निकै छोएको छ? हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।